नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। छिमेकीलाई असन्तुष्ट बनाएको भारतले कोर्स करेक्सन गर्न खोजेको उसको पछिल्ला गतिविधिहरूले प्रश्न पार्दै गएको छ। बङ्गलादेश होस् वा श्रीलङ्का, नेपालमै किन नहोस्, भारतप्रति यी सबैको दृष्टिकोण समान छ। छिमेकीलाई जोइले ठूलो दाइका रूपमा व्यवहार गर्न खोज्ने भारत अहिले छिमेकी खुसी पार्नुपर्ने अवस्थामा पुगेको छ। नेपालसँग त अन्य मुलुकभन्दा भिन्न सम्बन्ध भएको दाबी गर्दै आएको भारतले नेपाललाई नमिठो मन बनाइदिएको छ। नेपालकै भूभाग नियन्त्रणमा लिएको भारतसँग नेपाल र नेपाली असन्तुष्ट रहेका छन्। त्यही सम्बन्ध सुधारका लागि भारतले प्रयास थालेको संकेत गरेको छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा मात्र होइन, अन्य सीमा क्षेत्रमा भएका समस्याबारे पनि वार्ता गर्न सकारात्मक बनेको बताउन थालेको छ। नेपालसँग समस्या इमानदारीतापूर्वक समाधान गर्न भारत इच्छुक हो भने त्यो सकारात्मक नै मान्नुपर्छ। तर देखावटी मात्र हो भने त्यसले दुई छिमेकी बीचको सम्बन्ध अझ बिगार्नेछ। भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको 2 दिने नेपाल भ्रमणका क्रममा भएको कतिपय औपचारिक अनौपचारिक सहमतिका रूपमा इमानदारीता देखाई नेपाल भारत सम्बन्ध सुमधुर बन्नेछ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सीमा विवादबारे संवादका लागि आइस ब्रेक गर्दै भारतीय विदेश सचिव श्रृङ्गला स्वदेश फर्किए। दुई देशबीच सहकार्य गर्न सम्बन्ध मजबुत बनाउनु पर्नेमा जोड। नेपाल भारत बीच देखिएको सीमा समस्या वार्ताबाटै समाधान गर्न दुवै देश तयार। डिसेम्बर अन्तिम साता परराष्ट्र मन्त्री स्तरीय बैठकका लागि भारतीय पक्षको प्रस्ताव। पछिल्लो 24 घण्टामा थप 23 कोरोना संक्रमितको मृत्यु, मृतकको संख्या 1435। देशभर 1700 कोरोनाका संक्रमित थपिए। पहिलो एक दिवसीय खेलमा भारत अस्ट्रेलियासँग 66 रनले पराजित। अस्ट्रेलियाका फिन्च र स्मिथको शतकीय पारी। र बाइडेनले राष्ट्रपतीय चुनाव जितेको प्रमाणीकरण भएमा व्हाइट हाउस छाड्ने ट्रम्पको घोषणा, इलेक्ट्रोल कलेजले पुष्टि गर्नुपर्ने। हामी निरन्तर न्यूजमा छौं। भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले नेपाल र भारतसँगै काम गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। नेपालको औपचारिक भ्रमणको दोस्रो दिन AIDIA नामक चितवन प्रतिष्ठानद्वारा आयोजित प्रवचनमा शुक्रबार श्रृङ्गलाले दक्षिण एसियामा कुनै पनि मुलुक एक्लै अघि बढ्न नसक्ने बताउँदै दुवै देशको सरकारले भावी पुस्ताप्रति जवाफदेही भएर सशक्त सहकार्य गर्नुपर्ने बताएका हुन्। सरकारको नेतृत्वमा आएदेखि नै भारतीय प्रधानमन्त्री मोदीले छिमेकी सम्बन्धलाई पहिलो प्राथमिकता दिएको उनको भनाइ छ। श्रृङ्गलाले भारतले प्रधानमन्त्री मोदीको नेतृत्वमा सबका साथ, सबका विकास र सबका विश्वास भन्दै भारतलाई मध्य आर्थिक आर्जन गर्ने मुलुकका रूपमा पुर्याउने सपना देखेको बताए। नेपालको पनि समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य रहेको जनाउँदै उनले दुवै मुलुकका राष्ट्रिय सपना पूरा गर्न नेपाल र भारतलाई एकअर्काको आवश्यकता पर्नेमा जोड दिएका थिए। The Nepal-India relationship is intricate and exists in various paradigms. We share the same geography, civilizational heritage, culture and customs. There are affinities in religious and spiritual traditions, even food habits. The people-to-people linkages are so strong and so powerful that quite frankly, we in government only complement these. As Prime Minister Narendra Modi put it when he visited Nepal 2 years ago, and I quote,
कार्यक्रममा विदेश सचिव श्रृङ्गलाले नेपाल र भारतबीच सीमा लगायतका समस्याबारे भने कुनै पनि धारणा सार्वजनिक गरेनन्। उनले नेपाललाई छिमेकी र मित्रका रूपमा भारतले सङ्कटमा सधैँ साथ दिएको भन्दै भूकम्पपछि भारतले गरेको सहयोगको पनि स्मरण गराएका थिए। विदेश सचिव श्रृङ्गला औपचारिक भ्रमण सकेर शुक्रबार नै दिल्ली फर्किएका छन्। त्यसअघि गोर्खा पुगेर भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले आधुनिक नेपाल स्थापना गर्ने राजा पृथ्वीनारायण शाहको भूमिमा आउन पाउँदा आफू खुसी भएको बताएका छन्। भारत सरकारको सहयोगमा पुनर्निर्माण भएका 3वटा विद्यालय भवनको उद्घाटन गर्न गोर्खा पुगेका श्रृङ्गलाले आधुनिक नेपाल स्थापना गर्ने राजा पृथ्वीनारायण शाहको भूमिमा आउन पाउँदा आफू हर्षित भएको बताएका हुन्। गोर्खाका मानिसहरू संसारभर बहादुरीका लागि परिचित रहेको भन्दै उनले प्रशंसा समेत गरेका थिए। यो ऐतिहासिक भूमिकामा हुनु मेरो लागि विशेष सम्मान हो। यो राजा पृथ्वीनारायण शाहको भूमि हो जसले आधुनिक नेपालको स्थापना गर्नुभयो। गोर्खाका मानिसहरू आफ्नो बहादुरीको लागि दुनियाँभरमा चिनिन्छन्। श्रृङ्गलाले शुक्रबार गोर्खा नगरपालिका 8 डुम्री डाँडाको रत्नलक्ष्मी मावि र गोर्खा नगरपालिका 10 छेवेटारको तारा माविको भवन पनि उद्घाटन गरेका थिए। महालक्ष्मी माविमा 5.5 करोड, तारा माविमा 4 करोड 71 लाख र रत्नलक्ष्मी माविमा 4 करोड 33 लाख रुपैयाँ भारत सरकारको लागत परेको छ। स्वास्थ्य क्षेत्रमा पनि सहयोग गरेको बताउँदै श्रृङ्गलाले नेपालको 10 जिल्लामा 47वटा स्वास्थ्य चौकी भवन भारत सरकारको सहयोगमा बनेको जानकारी दिएका छन्, जसमध्ये 30वटा गोर्खा जिल्लामा रहेको उनको भनाइ छ। भारतीय विदेश मन्त्रालयका सचिव हर्षवर्धन श्रृङ्गला 2 दिने नेपाल भ्रमण पूरा गरेर स्वदेश फर्किए। बिहिबार बिहान नेपाल आइपुगेका श्रृङ्गला दिनभर उच्च स्तरीय राजनीतिक भेटघाट र छलफलमा व्यस्त रहे। समकक्षीसँगको वार्तासँगै प्रधानमन्त्री, राष्ट्रपति, विपक्षी दलका नेतासँगको उनको भेटमा पछिल्लो समय दुई देशबीच देखिएको सीमा विवादको विषयले भने प्रवेश पायो। एक रिपोर्ट। भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले बिहिबार काठमाडौँ उड्ने लगत्तै भनेका थिए कि यो भ्रमण नितान्त सम्बन्ध सुधारमा केन्द्रित हुनेछ। मेरो निकै मिटिङ हुन्छ आज, त हामी यो रिलेसनशिप, क्लोज फ्रेन्डशिपलाई कसरी बढाउनु, अगाडि बढाउनु त्यसको कुरा गरौँला। आज फरेन सेक्रेटरीसँग फेरि पहिल्यै मिटिङ फरेन सेक्रेटरीसँग हुन्छ, त्यहाँदेखि फरेन मिनिस्टर प्रदीप कुमार गेवालीज्यूसँग भेट हुन्छ, अरू हाई डिग्निटरिजहरूसँग पनि भेट हुन्छ होला। उनले बिहिबार अपराह्न होटल याकन रीतिमा आयोजित दुई देश बीचको परराष्ट्र सचिव स्तरीयको बैठकमा सहभागी भए। बैठकमा द्विपक्षीय सम्बन्धको पुनरावलोकन गर्नुका साथै व्यापार, परिवहन, कनेक्टिभिटी, पूर्वाधार, इनर्जी, संस्कृति, कृषि, लगानी लगायतका विषयमा छलफल भयो। यस्तै नेपाल र भारतबीच लामो समयदेखि रहेको सांस्कृतिक र सभ्यताको सम्बन्धलाई अझ सुदृढ गर्ने विषयमा समेत कुराकानी भएको थियो, जसले उक्त छलफललाई सम्बन्ध सुधारको कडी मात्र नभई उपलब्धिमूलक भएको समेत श्रृङ्गला स्वयंले प्रतिक्रिया दिएका थिए। We found that we have such extensive areas of cooperation. We have made very good progress, and we have discussed how to make even greater progress. So very, very productive and excellent start to the visit. Agenda was very vast. So all this time we have taken to cover areas of cooperation ranging from the economy to cultural cooperation to infrastructure development. I thanked His Excellency for his hospitality and of course facilitating our very useful interactions. त्यसपछि श्रृङ्गला परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग सिंहदरबार पुगेर शिष्टाचार भेट गरे। भेटमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले दुई देशको बीचमा रहेको सीमा विवाद र प्रबुद्ध समूहको प्रतिवेदनको विषयमा भारतीय विदेश सचिवसँग स्पष्ट कुरा राखेका थिए। उनले ऐतिहासिक दस्तावेज र प्रमाणका आधारमा नेपालले सीमा विवादको समाधान गर्न चाहेको सन्देश समेत श्रृङ्गलाको मार्फत भारतलाई दिए। जवाफमा सचिव श्रृङ्गलाले उक्त विषय वार्ता मार्फत राजनीतिक तहमा समाधान गर्ने जवाब दिएका थिए। साथै डिसेम्बरको दोस्रो साता भारतमा हुने परराष्ट्र मन्त्री स्तरीय बैठकमा
सीमा विवादबारे छलफल हुने र रोडम्याप तय हुने समेत छलफल भएको थियो। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गर्न पुगेका श्रृङ्गलालाई प्रधानमन्त्री ओलीले वार्ताको माध्यमबाटै समस्या समाधान गर्ने सन्देश मोदीलाई पठाए। साथै दुई देशबीच उच्च स्तरीय भ्रमण गर्ने गराउने बारेमा समेत छलफल भएको थियो। त्यसपछि राष्ट्रपति विद्यादेवी भण्डारीसँगको शिष्टाचार भेटमा पनि सीमा विवादको विषयमा कुरा भएको थियो। भेटमा भारतीय विदेश सचिव श्रृङ्गलाले दुई देशको बीचमा विगत 1 वर्षमा केही समस्या देखिएको बारे आफूलाई जानकारी भएको र त्यसलाई वार्ताबाट नै समाधान गर्नुपर्ने बताएका थिए। बिहिबार साँझ नै श्रृङ्गलाले प्रमुख विपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि भेटवार्ता गरेका थिए। देउवाले दुई देशको बीचमा उच्च राजनीतिक तहमा संवाद आवश्यक भएको बताएका थिए। भेटमा भारतीय पक्षले कोभिडको अति सङ्कटको समयमा पनि नेपालसँगको सप्लाई प्रणालीमा कुनै पनि समस्या आउन नदिएको नेपाली पक्षलाई बताएको थियो। बिहिबार सम्पूर्ण उच्च स्तरीय भेटघाट सकाएका श्रृङ्गलाले शुक्रबार भने औपचारिक सार्वजनिक कार्यक्रममा सहभागी भए। त्यसपछि गोर्खामा भारतीय सहयोगमा निर्माण भएको आवासहरूको हस्तान्तरण सम्बन्धी कार्यक्रममा सहभागी भए। भारतीय सहयोगमा मनाङमा निर्माण भएको एक गुम्बाको काठमाडौँबाटै उद्घाटन समेत गरे र FIDIA नामक चिन्तन प्रतिष्ठानद्वारा आयोजित प्रवचनमा श्रृङ्गलाले दक्षिण एसियामा कुनै पनि मुलुक एक्लै अघि बढ्न नसक्ने बताउँदै दुवै देशको सरकारको भावी पुस्ताप्रति जवाबदेही भएर सशक्त सहकार्य गर्नुपर्ने प्रतिक्रिया दिए। दुई दिने नेपाल भ्रमणका क्रममा सम्बन्ध सुधारका केही झलक देखाउँदै संवादको आइसब्रेक गरेर श्रृङ्गला शुक्रबार नै भारत फर्किए। अब भारतमा डिसेम्बर अन्त्यमा हुने मन्त्री स्तरीय बैठकले श्रृङ्गलाको 2 दिने नेपाल दौडधुपले कस्तो नतिजातर्फ धकेल्ला भन्ने चासो बढेको छ। गत वर्ष कार्तिक मध्यतिर भारतले जम्मू कश्मीर र लद्दाखलाई अलग बनाउँदै आफ्नो नयाँ राजनीतिक नक्सा सार्वजनिक गर्यो। उसको आन्तरिक मामलामा नेपालले बोल्ने कुरा भएन, तर नेपालकै भूभाग लिम्पियाधुरा क्षेत्र पनि नयाँ नक्सामा भारतले समावेश गरेपछि दुई देशको सम्बन्ध खराब अवस्थामा पुग्यो। त्यसैता वैशाखमा लिपुलेक हुँदै मानसरोवर पुग्ने सडक भारतका रक्षा मन्त्रीले उद्घाटन गरेपछि नेपालले पनि आफ्नो कालापानी, लिपुलेक, लिम्पियाधुरा समावेश गरेर पूर्ण नक्सा जारी गर्यो। यसले दुई देशको सम्बन्धलाई शून्यमा झार्यो। नेपालले वार्ताका लागि पटक पटक आग्रह गर्दा पनि भारतले कालापानी सहित भूभाग आफ्नो भएको दाबी छोडेन, न त वार्ताका लागि तत्परता नै देखायो। तर अहिले आइपुग्दा भारत वार्ताका लागि तयार बनेको छ। एक रिपोर्ट। गत वर्षको कार्तिकबाट नेपाल भारत सीमा विवाद चर्किँदै गएको थियो। विवादको चरम अवस्था भने गत वैशाखमा आइपुग्दा देखियो। 1 वर्ष अघि कार्तिकदेखि सीमा समस्या अस्वीकार गर्दै आएको भारत अहिले 180 डिग्री घुमेको छ। भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको 2 दिने भ्रमणका क्रममा भारतले नेपालसँग सीमा समस्या रहेको स्वीकार गरेको छ। कालापानी, लिपुलेक र लिम्पियाधुरा उल्लेख नै नगरे पनि सीमा समस्या समाधान गर्न तत्पर रहेको उल्लेख गरिएको छ। नेपाल स्थित भारतीय दूतावासले जारी गरेको विज्ञप्तिमा भनिएको छ, दुवै परराष्ट्र सचिवले सीमा सम्बन्धी विषयमा छलफल गर्नुका साथै बाँकी खण्डमा सीमा सम्बन्धी कार्यहरू सम्पन्न गर्ने बारे आफ्ना विचारहरू साटासाट गर्नुभयो। नेपाल र भारत बीच धेरै स्थानमा सीमा समस्या छ। ती प्राविधिक हुन् र बाँकी खण्डमा सीमा सम्बन्धी कार्यहरू सम्पन्न गर्न तयार रहेको उल्लेख छ। त्यो बाहेक सीमा सम्बन्धी विषयमा छलफल भएका छन्। त्यसले मूल समस्यामा रहेको कालापानी, लिपुलेक र लिम्पियाधुरा फिर्ताका लागि भारत वार्ता गर्न तयार रहेको सङ्केत मिलेको जानकारहरू बताउँछन्। श्रृङ्गलाको हरेक भेटघाटमा भारतले अतिक्रमण गरेको लिम्पियाधुरा क्षेत्रको विषयमा छलफलहरू भएका छन्। परराष्ट्र सचिव भरतराज पौडेलसँगको वार्तामा होस् वा परराष्ट्र मन्त्री प्रदीप गेवाली, प्रधानमन्त्री केपी शर्मा ओली वा राष्ट्रपति विद्यादेवी भण्डारीसम्मको भेटवार्तामा नेपालले गुमाउनु परेका भूभागहरूबारे छलफल भएको छ। यसरी सीमा समस्या औपचारिक रूपमै प्रवेश भएपछि नेपालले अबका दिनमा निश्चित विषयलाई वार्ताको एजेन्डा बनाउनु पर्ने तर्क गर्नेहरू पनि छन्। आगामी महिनामा हुने परराष्ट्र मन्त्री स्तरीय बैठकमा नेपालले गुमाउनु परेको भूभाग लिम्पियाधुरा क्षेत्रको विषयले औपचारिक रूपमै प्रवेश पाउने विश्वास लिन थालिएको छ। 2076 कार्तिक 16 गते भारतले आफ्नो नयाँ राजनीतिक र प्रशासनिक नक्सा जारी गर्यो, जसमा नेपालको दार्चुला जिल्ला स्थित कालापानी, लिपुलेक र लिम्पियाधुराको करिब 372 वर्ग किलोमिटर भूभाग समेटिएको छ। यो सँगै नेपाल भारत सीमा विवाद नयाँ कोडबाट बहसमा आयो। त्यसको जवाफमा नेपालले विरोध नोट पठायो र भन्यो सीमा विवाद समाधान गर्न वार्ता गरौँ। तर भारतले वार्ताको शब्द नै सुन्न चाहेन। 1 वर्षपछि बल्ल भारत दुई देशबीचको सीमा विवाद समाधान गर्न इच्छुक बनेको छ। एक रिपोर्ट।
एक वर्ष अघि कार्तिक 16मा कालापानी, लिपुलेक र लिम्पियाधुरा समावेश गरेर नयाँ नक्सा सार्वजनिक गरेपछि नेपालसँगको सम्बन्ध कमजोर अवस्थामा पुग्यो। सरकार गत वैशाखसम्म पनि वार्ताबाटै विवाद समाधान गर्न इच्छुक थियो, तर भारत वार्ताको कुरै सुन्न चाहँदैनथ्यो। अन्ततः उसले वैशाख 26 गते लिपुलेक हुँदै मानसरोवर लगिएको सडक उद्घाटन गर्यो। जवाफमा नेपालले पनि 372 वर्ग किलोमिटर भूभाग रहेको कालापानी, लिपुलेक, लिम्पियाधुरा समावेश गर्दै पूर्ण नक्सा जारी गर्यो। यसबाट दुई देशको सम्बन्ध थप चिसो बन्यो, तर बिस्तारै सम्बन्ध सुधारका प्रयास हुन थालेका छन्। कालापानी विवाद सन् 1962मा चीनसँग युद्ध गर्न हिमालय क्षेत्रसम्म आएको भारतीय सेना युद्ध सकिएपछि फिर्ता हुनुको सट्टा कालापानी क्षेत्रमा क्याम्प नै खडा गरेर बस्यो र त्यसयता बारम्बार दोहोरिने, केही समय चर्चा हुने तर कहिल्यै समाधान नहुने मुद्दाको रूपमा कालापानी सहित सुस्ताको सीमा विवाद थाँतिनेछ। तथ्य र प्रमाणले कालापानी क्षेत्र आफ्नै रहेको प्रश्न हुँदाहुँदै पनि नेपालले राजा महेन्द्रकै पालादेखि यसबारे कडा अडान लिन नसक्दा भारत हाबी हुँदै गयो। गत वैशाखदेखि भने नेपालले आफ्नो भूभाग फिर्ताका लागि कडा अडान लिएपछि बिस्तारै भारत लचिलो बन्न थालेको सङ्केत देखा परेको छ। कालापानी कहिले के भयो? 2014 भारतीय सैन्य क्याम्प स्थापना। 2030 असोज 12 पहिलोपटक कालापानी अतिक्रमण अध्ययन टोली गठन। 2038 दार्चुलाका प्रमुख जिल्ला अधिकारी द्वारिकानाथ ढुङ्गेलको टोलीद्वारा स्थलगत अध्ययन। 2053 असोज 7 महाकाली सन्धिपछि कालापानी राष्ट्रिय मुद्दा। 2053 मङ्सिर 1 सभामुख रामचन्द्र पौडेल नेतृत्वको टोलीद्वारा हेलिकप्टरबाट कालापानी क्षेत्र अवलोकन। 2053 माघ देहरादूनमा भएको नेपाल भारत उच्च स्तरीय संयुक्त सीमा समिति बैठकमा कालापानी मुद्दा प्रवेश। 2053 फागुन कर्णध्वज अधिकारीको नेतृत्वमा अध्ययन समिति गठन। 2054 जेठ 23देखि 25 भारतीय प्रधानमन्त्री आइके गुजरालको नेपाल भ्रमणमा कालापानी मुद्दा सुल्झाउने सहमति। 2055 जेठ 20 भारतीय दूतावासद्वारा कालापानी 19औं शताब्दीदेखि भारतको भएको दाबी। 2055 असार नेपाल भारत संयुक्त सीमा प्राविधिक बैठकमा नेपालद्वारा सन् 1856मा तयार नक्सा पेश। 2055 साउन 1 नेपाल भारत संयुक्त प्राविधिक बैठकमा भारतद्वारा कालापानी आफ्नो भएको दाबी। 2055 साउन 12 प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाद्वारा भारतीय समकक्षी अटल बिहारी वाजपेयीसँग कोलम्बो सार्क बैठकमा कालापानीबारे छलफल। 2055 साउन 23 प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाद्वारा कालापानीबाट भारतीय सेना हटाउनु पर्ने दाबी। 2056 साउन 8 प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईद्वारा कालापानी नेपालको भएको दाबी। 2056 भदौ 26 भारतीय विदेश मन्त्री जसवन्त सिंहको नेपाल भ्रमणका बेला कालापानी मुद्दामा छलफल। 2057 जेठ 30 भारतीय राजदूत केवी राजनको कालापानी भारतको नदेखिए छाड्न सकिने भनाई। 2057 साउन 16 प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको भारत भ्रमणमा कालापानी समस्या टुङ्ग्याउने सहमति। 2064 जेठ 29 नेपाल भारत संयुक्त प्राविधिक समितिको बैठकमा आफ्नो दाबी प्रस्तुत। 2072 जेठ 1 चीन र भारतबीच लिपुलेक व्यापारिक नाका बनाउने सहमति। 2072 जेठ नेपालद्वारा चीन र भारतलाई लिपुलेक आफ्नो भएको दाबी सहितको पत्र। 2076 कार्तिक 16 नेपालको भूमि समेत समेटेर भारतद्वारा नयाँ राजनीतिक नक्सा जारी। 2076 कार्तिक 20 एकपक्षीय नक्सा मान्य नहुने परराष्ट्र मन्त्रालयको विज्ञप्ति। 2076 कार्तिक 23 कूटनीतिक रूपमा समस्या समाधान गर्नुपर्ने सर्वदलीय सर्वपक्षीय सहमति। 2077 वैशाख 26 भारतले एकतर्फी रूपमा बनाएको लिपुलेक सडक उद्घाटन। 2077 जेठ 7 नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुरा समावेश गरेर पूर्ण नक्सा जारी। 2077 मङ्सिर 11 विदेश सचिव स्तरीय वार्तामा सीमा समस्या समाधान गर्ने तत्परता। दुई देशको सम्बन्धलाई थप मजबुत बनाउन पनि वर्षौंदेखि रहेको लिम्पियाधुरा क्षेत्रको विवाद समाधान गर्नुपर्नेछ। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1435 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 23 जनाले ज्यान गुमाएसँगै संख्या 1435 पुगेको हो। स्वास्थ्य मन्त्रालयको विवरण अनुसार हालसम्म सबैभन्दा धेरै 707 जनाको मृत्यु बागमती प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 23 जनाको भएको छ। यी बाहेक प्रदेश 1 मा 185 जना, प्रदेश 2 मा 194 जना, गण्डकी प्रदेशमा 94 जना, लुम्बिनी प्रदेशमा 195 जना र सुदूरपश्चिम प्रदेशमा 37 जनाले ज्यान गुमाएका छन्। यस्तै देशभर कोरोनाबाट कुल 2,29,343 जना संक्रमित पुगेका छन्। पछिल्लो 24 घण्टामा 10,460 जनामा गरिएको पीसीआर परीक्षणमा 1,703 संक्रमित थपिएसँगै संख्या 2,29,343 पुगेको हो। यस्तै देशभर सक्रिय संक्रमित हुनेको संख्या 17,237 पुगेको छ। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 822 संक्रमित
फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,08,805 पुगेको छ। हालसम्म काठमाडौँमा 86,371 जना, ललितपुरमा 12,964 जना र भक्तपुरमा 9,470 जना संक्रमित पुगेका छन्। यीमध्ये 96,569 संक्रमित निको भइसकेका छन् भने 10,021 सक्रिय संक्रमित छन्। उता प्रदेशअनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 9,040 र सबैभन्दा कम कर्णाली प्रदेशमा 34 जना छन्। त्यसबाहेक 24 घण्टामा प्रदेश 1मा 259 जना, प्रदेश 2मा 56 जना, गण्डकी प्रदेशमा 106 जना, लुम्बिनी प्रदेशमा 224 जना र सुदूरपश्चिम प्रदेशमा 84 जना संक्रमित थपिएका छन्। यस्तै 24 घण्टामा 1,236 संक्रमित निको भएसँगै हालसम्म 2,10,671 संक्रमित निको भएर घर फर्किएका छन्। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 601 छ। यस्तै संस्थागत र होम आइसोलेसनमा गरी 17,237 संक्रमित छन्। हालसम्म देशभर कुल 17,10,460 जनाको PCR परीक्षण भएको छ। कोरोना भाइरसको संक्रमणसँगै गत चैत्र 4 गतेदेखि बन्द रहेका विद्यालयहरू खुल्न थालेका छन्। शिक्षा मन्त्रालयले विद्यालय सञ्चालन कार्यढाँचा 2077 जारी गर्दै कोरोना संक्रमणका बीच विद्यालय सञ्चालन र बन्द गर्ने अधिकार स्थानीय तहलाई दिएपछि विद्यालयहरू खुल्न थालेका हुन्। महामारीका बीच खुलेको विद्यालयमा कस्तो सुरक्षा मापदण्ड अपनाएर पढाइ हुँदैछ त? विश्व महामारीको रूपमा फैलाउँदो कोभिड-19 का कारण बन्द रहेका नुवाकोटका शैक्षिक संस्थाहरू 8 महिनापछि बल्ल खुल्न थालेका छन्। सामुदायिक र निजी गरी करिब 500 को संख्यामा रहेका यहाँका विद्यालयहरूमध्ये कतिपय नियमित पठन पाठन हुने गरी सञ्चालनमा आइसकेका छन् भने धेरैजसो विद्यालयहरू आइतबारदेखि सञ्चालन गर्ने तयारी स्थानीय तहहरूले गरिरहेका छन्। बच्चाहरू अब घरमा बसेर लामो समयदेखि घरमै बसेर बच्चाहरूको पढाइ दिइरहेको थियो। अब स्कुल आएर पढ्न पाइरहेको छन्, रमाइलो लाग्यो। लगभग 8 महिना जति हामीलाई अब विद्यार्थीको भविष्य पनि कस्तो हुन्छ भन्ने चिन्ता थियो। हामी पनि घरमै थन्किरहनु परेको अवस्था थियो। अहिले यो विद्यालय सुचारू होला जस्तो अवस्था आएपछि हामीलाई पनि छुट्टै उत्साहित छौँ र विद्यार्थीहरू पनि आउन थालेका छन्। पढाइ जन्नै रेगुलर चलिरहेको अवस्था छ। देखि घरमा बस्दा नरमाइलो लागिरहेको थियो अनि विद्यालय आउन पाउँदा साथीहरूसँग भेटघाट भयो, पढ्न पायो, रमाइलो लाग्यो। साथीहरूसँग भेट्न पाएछ, पढ्न पाएछ। पहिला लकडाउनमा धेरै पढ्न नि पाएको थिएन। 7 महिनापछि हामी पढ्न पाएका छौँ, साथीहरूसँग मिल्न पाएका छौँ, डिस्टेन्स बसेर पढेका छौँ। सबै जिल्लाभरिमा सबै विद्यालय खोल्नुपर्छ, सहजीकरण अपनाउनुपर्छ, स्वास्थ्य मापदण्डलाई कार्यान्वयन गराउनुपर्छ र बेला बेलामा चाहिँ विद्यालयको चाहिँ तपाईँको चाहिँ अध्ययन अनुगमनहरू सम्बन्धित निकायले गर्नुपर्दछ। सोही अनुसार चाहिँ तपाईँको विद्यालयले पनि हरेक सञ्चालकहरूले पनि त्यही अनुसारलाई कोभिड-19लाई आधार मानेर चाहिँ त्यसको स्वास्थ्य मापदण्डलाई अपनाएर विद्यालय अब खुलाउनुपर्छ। हाम्रा नानी बाबुहरूको सुरक्षा, विद्यालय रहन्जेलको अवस्थामा बिहान घरबाट उठाएपछि बेलुका घर नपुर्याउन्जेलको अवस्थासम्म चाहिँ हामीले विद्यार्थीहरूको स्वास्थ्य मापदण्डलाई आधार मानेर उनीहरूको गुणस्तरलाई चाहिँ अगाडि बढाउने, विद्यार्थी भर्ना गराउने। विद्यालय सञ्चालन ढाँचा 2077 सरकारले जारी गरेसँगै विद्यालय रेखदेख र सञ्चालन स्थानीय तहलाई दिएको छ। स्वास्थ्य र सुरक्षाको मापदण्ड पूरा गरेर लामो विद्यालय कटौती गर्ने, शैक्षिक सत्र समायोजन गरी अहिलेको शैक्षिक सत्रलाई अर्थपूर्ण बनाउन सबै क्षेत्रको दायित्व अनिवार्य छ। न्युज 24 टेलिभिजनका लागि नुवाकोटबाट रामहरि गजुरेलको रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। मोरङको विराटनगरमा सञ्चालित निजी कोभिड अस्पतालहरूले मनमानी शुल्क लिएको गुनासो आएपछि प्रदेश सरकारले अनुगमन गरेको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई नेतृत्वको टोलीले मोरङको विराट मेडिकल कलेज, नोबेल मेडिकल कलेज, न्युरो कोभिड अस्पतालको स्थलगत अनुगमन र निरीक्षण गरेको हो। अनुगमनका क्रममा अधिकांश निजी कोरोना अस्पतालहरूले सरकारले तोकेको भन्दा बढी शुल्क लिएर उपचार गर्ने गरेको पाइएको छ। अनुगमनका क्रममा मुख्यमन्त्री राई समक्ष बिरामीका आफन्तहरूले अस्पतालले चर्को शुल्क लिएको गुनासो गरेका छन्।
पोजिटिभ जब भयो हामीले यहाँ ल्याइसकेपछि हामी जस्तो न्यून वर्गको व्यक्तिहरूले कसरी हामीले उपचार गर्न सक्छौँ। 3 लाख रुपियाँ डिपोजिट सिधै भनिदिन्छ हाम्रो। हामी पनि अलिकति सचेत भएको व्यक्ति मान्छेहरूले पनि अलिकति अप्ठ्यारो कसरी बार्गेन गर्ने भन्ने त हामीलाई लाग्छ भने अब अझै न्यून मान्छेहरू त त्यसै पनि मर्ने भयो। प्लस अब हामीले उपचार गर्ने भनेको राम्रो ठाउँमा हामी साधारण व्यक्तिको पनि ज्यान हो नि त। सरकारले सामान्य लक्षण देखिएका कोरोना संक्रमित बिरामीको उपचारका लागि दैनिक 3,500, आइसियु बेडका लागि 7,500 र भेन्टिलेटर सहितको उपचारका लागि 15,000 रुपैयाँ तोकेको छ। तर निजी अस्पतालहरूले भने सामान्य संक्रमितको उपचारमा दैनिक 5,000 र आइसियु बेडका लागि 15,000 तथा भेन्टिलेटर उपयोगमा 30,000 देखि 45,000 रुपैयाँसम्म लिने गरेका छन्। तोकिएको भन्दा बढी शुल्क लिने अस्पताललाई कारबाही गरिने मुख्यमन्त्री राईले जानकारी दिनुभयो। हामी अस्पतालहरूको एउटा प्रत्यक्ष अनुगमनमा हामी निस्केका छौँ र हामीले सबै अस्पतालहरूलाई हामीले भनिराखेका छौँ। नेपाल सरकारले चाहिँ कोभिडको उपचारको निमित्त तोकेको जुन प्रोटोकल छ, बनाएको जुन मापदण्ड छ र पछिल्लो समय चाहिँ नेपाल सरकारले सबैका लागि निःशुल्क उपचारको कुरा भनेको छ। त्यसो हुँदाखेरि निजी अस्पतालहरूमा के कसरी त्यो लागू भइराखेको छ, यी कुराहरूलाई हामीले प्रत्यक्ष हेरेर त्यसलाई चाहिँ लागू गर्नको निम्ति कडाइका साथ त्यसलाई पालना गर्नको निम्ति हामीले आवश्यक निर्देशनहरू पनि गरिरहेका छौँ। सरकारले मोरङमा कोशी अस्पताल र निजीतर्फ विराट मेडिकल कलेजमा कोरोना संक्रमितहरूको निःशुल्क उपचार गर्ने गरी व्यवस्था मिलाएको छ। तर सरकारी अस्पतालमा वार्ड नपाएर निजी अस्पताल पुगेका बिरामीहरूलाई चर्को शुल्क लिने गरिएको छ। खोटाङको हलेसी दुवाचुङ नगरपालिका 10 अर्खौले बजारमा लाग्ने सोमबार हटियाका लागि निर्माण गरिएका फलामे ट्रस सहितको पर्खाल प्रयोगमा नआउँदै भत्किएको छ। नगरपालिकाको 46,44,686 लागतमा अर्खौले कृषि मार्केट योजना अन्तर्गत फलामे ट्रस सहितको रिटेनिङ पर्खाल निर्माणको काम सम्पन्न भएको हप्ता दिन नबित्दै भत्किएको हो। एक रिपोर्ट। प्रत्येक हप्ताको एक दिन सोमबार हटिया लाग्ने अखौलेमा बनाइएका 18वटा ट्रस मध्ये गत असार 2 गते परेको वर्षाका कारण पुछार गारोमा बनाइएको ट्रसको रिटेनिङ पर्खाल पूर्ण रूपमा भत्किएको छ। लगातारको वर्षाको कारण अखौलेमा निर्माण गरिएका अन्य ट्रसका 2वटा रिटेनिङ पर्खाल समेत चर्किएर काम नलाग्ने भएको छ। यस्तै हाट बजारको सिरारमा बनाइएको ट्रसको कुनामा समेत वर्षाका कारण पहिरो झरेपछि भित्ताका पर्खाल र ट्रसका निर्माण गरिएका केही पिल्लर समेत पुरेको छ। निर्माण कम्पनी अनिल मल्थ्री कम्पनी प्राली मेलम्ची नगरपालिका 9 सिन्धुपाल्चोकले बलियो जग नबनाई पर्खाल उठाएकाले योजना सम्पन्न भएको हप्ता दिन नबिते भत्किएको स्थानीयवासीको आरोप छ। माटो थुपारिएको ठाउँमा वाल लगाइएको छ, त्यसको एउटा छुट्टै मापदण्ड हुन्थ्यो होला हैन, एउटा प्रक्रिया हुन्थ्यो होला। त्यो नभएर एउटा चाहिँ थुपारिएको ठाउँमै जुन वाल लगाइसके पछाडि त्यो नभत्किने त कुरै हुन्न। त्यसो हुँदाखेरि एकदमै दुःख लागेको छ। त्यो कारणले गर्दाखेरि अब बजार नै एउटा धराशयमा छ। 2007 सालदेखि चित्राको छाप्रोमा हरेक हप्ताको सोमबार हाट लाग्ने अखौले बजारलाई व्यवस्थित गर्न कृषि मार्केट योजना सञ्चालन गरिएको थियो। 2077 साल असार 21 गते निर्माण कार्य सम्पन्न गर्ने गरी 2077 साल वैशाख 31 गते योजनाको सम्झौता गरेको निर्माण कम्पनीले केही दिन ढिला गरी योजनाको काम सुरु गरेको थियो। नगरपालिकाकै ऐतिहासिक र कृषि उपज विनिमय गर्ने प्रमुख केन्द्रका रूपमा रहेको यो हाट बजारको स्तर उन्नतिका लागि नगरपालिकाले प्राथमिकताका साथ बजेट विनियोजन गरेर आवश्यक संरचना निर्माण गरेको हो। तर ठेकेदार कम्पनीले बिलोमा ठेक्का हालेर कमसल निर्माण सामग्री प्रयोग गरेर संरचना निर्माण गरेकाले प्रयोगमा नआउँदै भत्किएको स्थानीयको गुनासो छ। दोष नै यसलाई नगरपालिकालाई नै हो। उहाँहरूको यसमा ठुलो दम्ब रहेको छ, किनभने यहाँ हामीलाई हलेसी दुवाचुङमा कसैले भनेर कसैले उ गरेर हामी टेर्नेवाला छैनौँ। यहाँ हाम्रो तरिकाले हामीले चल्ने हो भन्ने खालको उहाँहरूको दम्ब छ। त्यही कारणले पनि धेरै कामहरू अलिक लथालिङ्ग भइरहेको कुरा छ। नगरपालिकाको 46,44,686 को लागतमा अखौले कृषि मार्केट योजना अन्तर्गत फलामे ट्रस सहितको रिटेनिङ पर्खाल निर्माणको काम सम्पन्न भएको थियो। नगरपालिकाका इन्जिनियरले साउन 4 गते स्थलगत निरीक्षण गरेर प्राविधिक प्रतिवेदन तयार पारेका थिए।
तर निर्माण कम्पनीले भत्किएको पर्खालको पुनर्निर्माणमा चासो नदिँदा उक्त हाट बजार क्षेत्र अहिले खण्डहर जस्तै देखिएको छ। कमजोर संरचनाका कारण नभई भारी वर्षाका कारण जमिन गलेर पहिरो जाँदा ट्रसको पर्खाल भत्किएकाले तत्काल पुनर्निर्माण गर्न ठेकेदार कम्पनीलाई आग्रह गरिएको नगरपालिकाले जनाएको छ। स्थलगत रूपमा त्यसको चाहिँ अनुगमन गर्यौँ। अनुगमन गरिसकेपछि एउटा छानबिन समिति गठन गरेर छानबिन समितिले काम कारबाही अगाडि बढाएर छानबिन समितिले रिपोर्ट पनि पेश गरिसकेको छ र हामीले चाहिँ तत्त निकायहरूलाई पनि परिपत्र गरिसकेका छौँ। यता ठेकेदार कम्पनीले भने अखौलेमा निर्माण गरिएका संरचना प्राविधिक त्रुटिका कारण भत्किएको र पुनर्निर्माणका लागि नगरपालिकाले अहिलेसम्म कुनै पहल नगरेको साथै भत्किएको पर्खाल पुनर्निर्माणका लागि नगरपालिकाको लिखित पत्र आएपछि काम थालिने ठेकेदार कम्पनीले बताएको छ। नगरपालिकाको आह्वान गरेको ठेकका अनुसार निर्माण कम्पनीले हाट बजार लाग्दै आएको स्थानमा 4वटा काल्लामा ट्रस सहितको पर्खाल निर्माण गरेको थियो। संघीय संसदको संसदीय सुनवाई समितिले न्याय परिषद सदस्यमा प्रस्तावित वरिष्ठ अधिवक्ता रामप्रसाद श्रेष्ठको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ। समितिको शुक्रबार बसेको बैठकबाट श्रेष्ठको नाम सर्वसम्मतिबाट अनुमोदन भएको हो। नेपाल बार एसोसिएसनले न्याय परिषदको सदस्यमा वरिष्ठ अधिवक्ता श्रेष्ठको नाम सिफारिस गरेको थियो। समितिले अनुमोदन गरेसँगै श्रेष्ठ 4 वर्षका लागि परिषदको सदस्य बन्ने बाटो खुला भएको छ। समितिको बैठकमा भएको छलफलपछि श्रेष्ठको नाम सर्वसम्मतिले अनुमोदन गरिएको समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। परिषदको सदस्य पदमा नियुक्तिको लागि प्रस्तावित श्री रामप्रसाद श्रेष्ठको नाम संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति सञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम अनुमोदन भएको बेहोरा सम्बन्धित निकायमा जानकारीको लागि संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26 उपनियम 2 बमोजिम लेखी पठाइदिने व्यवस्थाको लागि समिति सचिवलाई निर्देशन छु। बैठकमा श्रेष्ठले 4 बुँदे कार्ययोजना प्रस्तुत गर्दै न्याय परिषदको काम र भूमिका पारदर्शी बनाउने बताउनुभयो। न्यायपालिकालाई स्वतन्त्र, निष्पक्ष, सक्षम र उत्तरदायी बनाउन पनि आफूले भूमिका खेल्ने उहाँको प्रतिबद्धता थियो। म न्याय परिषदमा गएपछि अब यो भइसक्यो, यस सम्मानित यो समितिबाट अनुमोदन भइसकेपछि मेरो पहिलो प्राथमिकता के छ भन्दाखेरि यो न्याय परिषदकोबाट हुने जुन न्याय नीति अनि उसको मूल्याङ्कनहरूलाई चाहिँ म पारदर्शिता बनाउने कोसिस गर्छु। बारबाट सिफारिस भएका यसअघिका न्याय परिषद सदस्य रामप्रसाद सिटौलाले गत असोजमा अवकाश पाएपछि बारका तर्फबाट प्रतिनिधित्व हुने सदस्यको पद रिक्त भएको थियो। चीनसँगको प्रमुख व्यापारिक नाका तातोपानीबाट पछिल्लो समय ठूला मालवाहक सवारी साधन भित्रिन थालेका छन्। भूकम्पपछि ठप्प रहेको नाका खुले लगत्तै ठूला मालवाहक सवारी भित्रन थालेका हुन्। केही समय अघिसम्म 20 फिटे नेपाली कन्टेनरले मात्र सामान ल्याउने गरेकोमा पछिल्लो समयमा 40 फिट लामो कन्टेनरबाट सामान आयात हुन थालेको छ। ठूला सवारीमा सामान भित्रदा लागत घट्ने र सामान समेत सस्तो हुने व्यापारी बताउँछन्। 40 फिटको कन्टेनर चाहिँ यो बाटो आउँदाखेरि चाहिँ उपभोक्तालाई चाहिँ एकैचोटि फाइदा हुने कुरा चाहिँ के छ भने सबैभन्दा ठुलो कुरा त यसमा सामानको क्वालिटीहरू हुन्छन् र एकदमै छिटो आउँछ नि यो बाटोबाट चाहिँ 15 दिनमा हजुरको काठमाडौँ पुग्दैछन् र लागत पनि तपाईँको 22 भन्दा कम भइरहेछन् यसमा। सो यो भइसकेपछि चाहिँ यसले चाहिँ प्राइसहरू एकदम रिड्युस गर्ने र इकोनोमीमा पनि यसले चाहिँ धेरै असर गर्छ भन्ने मैले विश्वास लिएको छु। कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि दुई देशबिचको व्यापार सहजीकरण हुन नसकेको अवस्थामा यो एउटा चाहिँ बाध्यता र आवश्यकताको रूपमा आज भएको छ। अब सिन ट्रान्सपोर्टले चाहिँ अत्यन्तै ठुलो मेहनतका साथ यो अभियानमा साथ अगाडि आएको छ। साना कन्टेनरमा सामान ल्याउँदा लामो समय लाग्ने र फलफुल तथा खाद्य सामग्री समेत गुणस्तरीय नहुने व्यापारीको भनाइ छ। चीनबाट सामान ल्याउन 40वटा ठूला कन्टेनर लोड गरेर राखिएको समेत व्यापारीले जानकारी दिएका छन्। भूकम्पले नाका बन्द
हुनु अघि चीनको खासासहित नेलम र लासामा नेपाली व्यापारीले खरिद गरेको 500 कन्टेनरभन्दा बढी सामान चीनमा रोकिएका छन्। पछिल्ला केही वर्ष यता समयमा मल बिउ नपाउनु कृषकको नियति नै बनेको छ, जसका कारण उत्पादनमा समेत प्रत्येक वर्ष ह्रास आइरहेको छ। सहरीकरणसँगै जग्गा प्लटिङका नाममा खेतीयोग्य जमिन मासिँदै गएका कारण उत्पादनमा कमी आउने गरेको छ, जसको कारण पानवारी मन्सुरी चामल उत्पादनका लागि प्रख्यात रहेको सुनसरीको धरान उपमहानगरपालिका स्थित पानबारीमा सोचे जस्तो धान उत्पादनमा कमी आएको छ। एक रिपोर्ट। गत वर्ष फौजी किराका कारण प्रशस्त धान उत्पादन गर्न नसकेका धरान उपमहानगरपालिका 6 पानबारीका कृषकहरूले यस वर्ष किराको प्रकोप भन्दा पनि समयमा मल बिउको अभाव र अत्याधिक वर्षाका कारण सोचे जस्तो धान उत्पादन गर्न सकेनन्। लामो समयदेखि लकडाउनको कारण मल बिउ समयमा नपाउँदा सोचे अनुरूपमा उत्पादन नभएको कृषकहरूको भनाइ छ। लगभग 60 मुरी फल्थ्यो, अहिले 41 मुरी मात्रै भयो। पानबारीमा कृषकले लगाएको धानबाली सोचे अनुसार उत्पादन नभएको कृषकहरूको गुनासो छ। 2 वर्ष अघि नै सरकारले पानबारीलाई कृषि पकेट क्षेत्र घोषणा गरेको भए पनि सो क्षेत्रमा धान उत्पादन कमी हुँदै जाँदा समेत सरकारले कृषकको समस्या समाधानका लागि चासो नदिएको कृषकहरूको गुनासो छ। यस्तै सहरीकरणसँगै पछिल्लो समय पूर्वका धेरै स्थानमा जग्गा प्लटिङका नाममा खेतीयोग्य जमिन मासिँदै गएको छ। त्यति मात्र नभई सहरीकरणको नाममा वर्षौंदेखि खेती गर्दै आएका जग्गा प्लटिङ गर्दै महँगोमा जग्गा खरिद बिक्री हुन थालेपछि खेतीयोग्य जमिन घरेडीमा परिणत भएका छन्। मलखात पनि नपाएर अर्को कुरा के छ भने अब खेतीयोग्य जमिन जति सबै पलटिनमा गए। यता धरान उपमहानगरपालिकाले पनि कृषि पकेट क्षेत्र घोषणा गरे पनि कृषकको समस्यामा चासो दिएको पाइँदैन। धरान उपमहानगरपालिका 6 का वडा अध्यक्ष भुवन बस्नेत उपमहानगरले कृषि पकेट क्षेत्र घोषणा गरे पनि कृषि क्षेत्रका लागि उपमहानगरले काम गर्न नसकेको र कृषकहरूलाई समेत सहयोग गर्न नसकेको स्वीकार गर्छन्। स्थानीय सरकारले धरान उपमहानगरपालिकामा कृषिमा चाहिँ सामान्यभन्दा सामान्य मात्रै बजेट भएकोले गर्दा हामीले गएको साल धानको धेरै क्षति गरेको हुनाले केही गर्न सकिएन। जिल्लाभर 87,550 टन धान उत्पादन हुने गरेको थियो भने 5 कन्यामा मात्र 8 देखि 9,000 क्विन्टल धान उत्पादन हुने गरेको कृषि कार्यालयको तथ्याङ्कमा उल्लेख छ। पानबारी क्षेत्रमा करिब 5 बिघा क्षेत्रफलमा धान खेती हुने गरेको छ। करिब 700 घर परिवार कृषि पेसामा आश्रित छन्। सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट। अब बिजनेस न्यूज। नेपाल उद्योग वाणिज्य महासंघको 54औं साधारण सभाले नयाँ नेतृत्व चयनका लागि देशभरका उद्यमी व्यवसायीहरूबीच चुनावी प्रतिस्पर्धा चलिरहेको छ। शनिबार नेपाल उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्वका लागि निर्वाचन हुन लागेको हो। महासंघको आगामी नेतृत्वका लागि वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल समूह र किशोर प्रधानको समूहबीच 2 प्यानल चुनावी प्रतिस्पर्धामा रहेका छन्। वरिष्ठ उपाध्यक्षका दुवै उम्मेद्वार ढकाल र प्रधान दुवै महासंघका वर्तमान उपाध्यक्ष हुन्। महासंघको आगामी नेतृत्वका लागि दुवै वरिष्ठ उपाध्यक्षका उम्मेद्वारहरूले आफ्नो पक्षमा जित हासिल गर्न देशभरका उद्यमी व्यवसायीहरूलाई आफ्नो पक्षमा ल्याउन प्रयास गरेको देखिन्छ। वरिष्ठ उपाध्यक्षका उम्मेद्वार चन्द्र ढकालले महासंघलाई निजी क्षेत्रको बलियो संस्थाको रूपमा विकास गर्ने र सबैको भावना समेट्ने बताएका छन्। एफडीआईको रूपमा चाहिँ आउने, एफडीआई भित्राउनको लागि एउटा पहल गर्न सक्ने र त्यसको लागि चाहिँ सुझाव दिन सक्ने, त्यसका इस्युहरू चाहिँ जानकार राख्ने र नेपाल सरकार र सम्बन्धित सरकारवालाहरूसँग लबिङ गर्न सक्ने किसिमको चाहिँ वास्तवमा चाहिँ नेतृत्व चाहिँ चाहिने चाहिँ हुन्छ। त्यो नेतृत्वको लागि म चाहिँ एउटा सानो व्यवसायदेखि चाहिँ उठेको चाहिँ व्यवसायी भएको हुनाले मैले अब यो नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्वको लागि एउटा ताबेदार उम्मेदवार भनौँ, अब अहिले भइरहेको चाहिँ भन्नाले उम्मेदवारहरूमा म सक्षम उम्मेदवार को हिसाबले मैले उम्मेदवारी दिएको छु। त्यसैगरी अर्का वरिष्ठ उपाध्यक्षका उम्मेद्वार किशोर प्रधानले देशभरका साना मझौला सबै खालका व्यवसायको भावनालाई समेटेर महासंघमा एकता आवश्यक भएको बताएका छन्। वस्तुगतका साथीहरूलाई पनि त्यो समस्या परेको छ र एसोसिएटको साथीहरूलाई समस्या परेको छ, जसको एप्रोच छ सबै काम हुने। एउटा ब्याङ्कको कार्टेलिङ सिस्टममा बसेका चाहिँ व्यवसायीहरूले चाहिँ राष्ट्र ब्याङ्कलाई प्रभाव पार्ने यो सम्पूर्ण कुराहरूले अब चाहिँ चिरेर जानुपर्छ र साना मझौला व्यवसायीहरूको त्यो हक र हितको लागि चाहिँ कुनै पनि चाहिँ
लक्ष्यमा पुगाउनुको लागि हामी पछाडि पर्नु हुँदैन भन्ने कुरा नेपाल उद्योग वाणिज्य महासङ्घले बुझिसकेका छ। त्यही बुझेको आधारमा चाहिँ हामी अगाडि काम गर्छौँ। यस्तै महासङ्घका आगामी नेतृत्वका लागि उपाध्यक्षमा ढकाल समूहबाट वस्तुगतको उपाध्यक्षमा उमेशलाल श्रेष्ठ, जिल्ला नगर उपाध्यक्ष गुणनिघि तिवारी र एसोसिएटमा रामचन्द्र साधाईले उम्मेदवारी दिएका छन्। त्यसैगरी किशोर प्रधानको समूहबाट वस्तुगत तर्फको उपाध्यक्षमा अञ्जन श्रेष्ठ, जिल्ला नगर उपाध्यक्षमा दिनेश श्रेष्ठ र एसोसिएटको उपाध्यक्षमा सौरभ ज्योतिले उम्मेदवारी दिएका छन्। महासङ्घको शनिबार हुने निर्वाचनमा 3 ठाउँमा मतदान केन्द्र तोकिएको छ। जिल्ला नगर तर्फका लागि कमलादे स्थित प्रज्ञा प्रतिष्ठानमा, एसोसिएट तर्फका लागि कार्की ब्याङ्केट थापाथलीमा र वस्तुगत तर्फका लागि महासङ्घको केन्द्रीय कार्यालयमा मतदान हुने महासङ्घले जनाएको छ। कोरोना संक्रमित मतदाताहरूका लागि नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा मतदानको व्यवस्था मिलाइएको महासङ्घले जनाएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। अस्ट्रेलियाले एक दिवसीय क्रिकेटमा भारतलाई पराजित गरेको छ। सिडनीमा शुक्रबार भएको खेलमा अस्ट्रेलियाले भारतलाई 66 रनले पराजित गरेको हो। अस्ट्रेलियाले दिएको 375 रनको फराकिलो लक्ष्यसहित जवाफी ब्याटिङ गरेको भारतले 50 ओभरमा 8 विकेट गुमाएर 308 रन मात्र बनाउन सक्यो। भारतका लागि हार्दिक पाण्डेले 90 रनको अर्धशतकीय इनिङ्स खेले पनि टिमलाई जित दिलाउन सकेनन्। यस्तै शिखर धवनले 74 रनको अर्धशतकीय इनिङ्स खेल्दा रविन्द्र जडेजाले 25 रन बनाए। कप्तान विराट कोहली 21 रनमा आउट हुँदा मयङ्क जम्पाले 4 विकेट लिए। जोस हाजलवुडले 3 विकेट लिए। मिचेल स्टार्कले 1 विकेट लिए। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको अस्ट्रेलियाले 50 ओभरमा 6 विकेट गुमाएर 374 रन बनाएको थियो। अस्ट्रेलियाको फराकिलो स्कोरमा कप्तान ओरोन फिन्च र स्टिभ स्मिथले शतकीय इनिङ्स खेले। कप्तान फिन्चले 114 रनको शतकीय इनिङ्स खेल्दा 9 चौका र 2 छक्का प्रहार गरे। फिन्चको यो 17औं एक दिवसीय शतक हो। स्मिथले 105 रनको शतकीय इनिङ्स खेले। उनको यो 10औं एक दिवसीय शतक हो। यस्तै डेभिड वार्नरले 69 रनको अर्धशतकीय इनिङ्स खेल्दा ग्लेन म्याक्सवेलले 45 रन बनाए। भारतका मोहम्मद सामीले 3 र जसप्रित बुमराह, नवदीप सैनी र युवेन्द्र चाहलले 1-1 विकेट लिए। जितसँगै अस्ट्रेलियाले 3 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। दुई टिम बीचको दोस्रो एक दिवसीय आइतबार हुनेछ। अब अनुला महर्जनका साथमा फटाफट न्युज। दुई दिने नेपाल भ्रमण पूरा गरेर भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला स्वदेश प्रस्थान। नेपाल भ्रमण सफल भएको श्रृङ्गलाको भनाई। राष्ट्रिय सपना पूरा गर्न नेपाल भारत दुवैलाई एकअर्काको आवश्यकता रहेको भारतीय विदेश सचिव श्रृङ्गलाको दावी। गोर्खा पुगेर सम्झिए पृथ्वीनारायण शाहको योगदानलाई। परराष्ट्र मन्त्री स्तरीय वार्ताको लागि नेपाललाई भारतको निम्तो सीमा विवाद उपयुक्त च्यानल मार्फत समाधान गरिने। संघीय संसद र प्रदेश सभालाई जीवन्त र जनमुखी बनाइनुपर्ने सभामुख अग्नि सापकोटाको जोड। मुलुकको विकासमा तीनै तहको भूमिका महत्त्वपूर्ण। चीनिया रक्षा मन्त्री मङ्सिर 14 गते नेपाल आउने परराष्ट्र मन्त्रीद्वारा समितिलाई जानकारी। उच्चस्तरीय भ्रमणले 3वटै मुलुक मिलेर जानुपर्ने नेपालको सन्देश। गुल्मीमा भएको जीव दुर्घटनामा ज्यान गुमाउनेको संख्या 6 पुग्यो। घाइते 1 जनाको उपचार हुँदै। नेपालमा पश्चिमी वायुको प्रभाव। गण्डकी, बागमती र प्रदेश 1 का केही स्थानमा हल्का वर्षाको सम्भावना। उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात हुने। कोरोनाको खोप तयार भएपछि नेपाललाई दिने भारतको आश्वासन। कोरोनाको सम्बन्धमा नेपाल र भारतको बीचमा एक नजिकको सहकार्य गर्नुपर्ने भनाई। पछिल्लो 24 घण्टामा नेपालमा थप 23 जना कोरोना संक्रमितको मृत्यु। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1435 पुग्यो। नेपालमा शुक्रबार थप 1703 जनामा संक्रमण पुष्टि। संक्रमितको कुल संख्या 2,29,343 पुग्यो। शुक्रबार मात्रै उपत्यकामा थपिए 822 जना नयाँ संक्रमित। काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,08,805 पुग्यो।
संक्रमितको निशुल्क उपचार हुने 74 सूचीकृत अस्पताल र स्वास्थ्य केन्द्र सार्वजनिक। कोरोना बिमा भएको खण्डमा भने परीक्षण र उपचार शुल्क बिमा रकमबाट बेहोरिने। आज र भोलि राष्ट्रिय भिटामिन ए कार्यक्रम देशभरि सञ्चालन हुँदै कोरोनासँग मिल्दो लक्षण भएका बालबालिकालाई भिटामिन ए को क्याप्सुल नखुवाउन सरकारको आग्रह। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना नियन्त्रणका लागि सहजीकरण समूह परिचालन सम्बन्धी मार्गनिर्देशन जारी। टोलमा समूह परिचालन गरिँदै। अश्लील भिडियो देखाएर 13 वर्षीय छोरीलाई बलात्कार गर्ने बुवा पक्राउ। पटक पटक बलात्कार गरेको आरोपमा पोखरा महानगरपालिकाका 39 वर्षीय बाबु प्रहरी नियन्त्रणमा। न्याय परिषद सदस्यमा प्रस्तावित वरिष्ठ अधिवक्ता रामप्रसाद श्रेष्ठको नाम सुनवाई समितिद्वारा सर्वसम्मतिले अनुमोदन। श्रेष्ठको नाम नेपाल बारद्वारा सिफारिस। तारकेश्वर नगरपालिका वडा नम्बर 7 फुटुङ सुन्दर बस्ती एकटा टोल सुधार समितिको स्वागतद्वार र बाटो ढलान निर्माणको काम शुभारम्भ। मेयर रामेश्वर बोहरा तथा उपमेयर भवानी दुटेलले गरे समुद्घाटन। बैतडीको दशरथ चन्द्र नगरपालिका 10 दिनका लागि लकडाउन गरिने। नगर कार्यपालिकाको शुक्रबार बसेको बैठकले 13 गतेदेखि मङ्सिर 22 गतेसम्म नगरपालिका क्षेत्र लकडाउन गर्ने निर्णय। नेपाल उद्योग वाणिज्य महासङ्घको 54औं वार्षिक साधारण सभा सम्पन्न। भावी नेतृत्व छान्न भोलि निर्वाचन हुने। 40 करोड 50 लाखको आइपिओ ल्याउन गादी हाइड्रो पावर कम्पनीले दियो बोर्डमा आवेदन। आयोजनाको निर्माण कार्य अन्तिम चरणमा। भन्सार कार्यालय कैलालीद्वारा लक्ष्यभन्दा 35% बढी राजस्व सङ्कलन। आर्थिक वर्ष 2077-78 को पहिलो चौमासिकमा 135% राजस्व सङ्कलन भएको जानकारी। संसारलाई रुवाउँदै बिदा भए फुटबलका महान हस्ती म्याराडोना। गरियो निजी समारोहका बीच ब्युनस आयर्सको चिहान घरमा अन्त्येष्टि। घोटालाको 4 केसमा सजाय काटिरहेका भारतको राष्ट्रिय जनता दलका अध्यक्ष लालू प्रसाद यादवको जमानत याचिका शुक्रबार पनि रद्द। रांची उच्च अदालतले एकपटक फेरि सार्यो उनको सुनवाईको मिति। र विश्वभर 1,04,000 कोरोना संक्रमितको अवस्था गम्भीर। पछिल्लो 24 घण्टामा 1,000 संक्रमितको मृत्यु। अमेरिका सबैभन्दा बढी प्रभावित। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सीमा विवादबारे संवादका लागि आइस ब्रेक गर्दै भारतीय विदेश सचिव श्रृङ्खला स्वदेश फर्किए। दुई देशबीच सहकार्य गर्न सम्बन्ध मजबुत बनाउनु पर्नेमा जोड। नेपाल भारतबीच देखिएको सीमा समस्या वार्ताबाटै समाधान गर्न दुवै देश तयार। डिसेम्बर अन्तिम साता परराष्ट्र मन्त्री स्तरीय बैठकका लागि भारतीय पक्षको प्रस्ताव। चौबीस घण्टामा थप 23 कोरोना संक्रमितको मृत्यु। मृतकको संख्या 1435 पुग्यो। देशभर 1700 नयाँ बिरामी थपिए। पहिलो एक दिवसीय खेलमा भारत अस्ट्रेलियासँग 66 रनले पराजित। अस्ट्रेलियाका फिन्च र स्मिथको शतकीय पारी। र बाइडेनले राष्ट्रपतीय चुनाव जितेको प्रमाणीकरण भएमा व्हाइट हाउस छाड्ने ट्रम्पको घोषणा। इलेक्टोरल कलेजले पुष्टि गर्नुपर्ने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, भारतीय विदेश सचिवको यो भ्रमणले नेपाल भारत सीमा विवाद टुङ्गोमा पुग्न मद्दत गर्ला भन्ने विश्वास छ। विश्वास छ भन्नेले तालीमा र विश्वास छैन भन्नेले गालीमा। हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।